गरौँ। आजको हाम्रो नयाँ च्याप्टर छ च्याप्टर 16 कस्ट रिडक्सन एन्ड कन्ट्रोल, लागत कटौती तथा नियन्त्रण। र यो लागत कटौती तथा नियन्त्रणमा प्रवेश गर्नु पूर्व थोरै मैले यसको ब्याकग्राउन्डदेखि नै सुरु गर्न आँटेँ। लागत भन्ने बित्तिकै, लागत कटौती अथवा लागत नियन्त्रण भन्ने बित्तिकै यो कुनै पनि व्यावसायिक सङ्घ संस्थाहरूसँग, कुनै पनि कम्पनीहरूसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहने गर्छ। र व्यावसायिक कम्पनी अथवा व्यावसायिक संस्था भन्ने बित्तिकै हाम्रो सोचाइमा एउटा कुरा आउने गर्छ, त्यो कुरा भनेको मुनाफा हो, नाफा। कुनै पनि व्यावसायिक सङ्घ संस्थाको मुख्य उद्देश्य, प्रमुख लक्ष्य भन्नु नै उनीहरूले नाफा अधिकतम पार्ने, मुनाफामा वृद्धि गर्ने हुन्छ। उनीहरूको व्यावसायिक उद्देश्य नै मुनाफा हासिल गर्ने रहेको हुन्छ। र त्यो मुनाफा हासिल गर्न विभिन्न तरिकाहरू अपनाउन सक्छन्। कुनै पनि व्यवसायले, कुनै पनि व्यावसायिक सङ्घ संस्थाले आफ्नो मुनाफामा कसरी अधिकतम पार्ने भन्ने सन्दर्भमा विभिन्न किसिमका निर्णयहरू लिने गर्छ। र त्यो निर्णय भनेको सामान्यतया दुई तरिकाबाट लिन सक्छ। एउटा भनेको मुनाफा हासिल गर्ने, मुनाफामा बढोत्तरी गर्ने उपाय, विक्रय मूल्यमा वृद्धि गरेर उनीहरूले अधिकतम मुनाफा हासिल गर्न सक्छन्, नाफा कमाउन सक्छन् भने दोस्रो उपाय भनेको आफ्नो साविक लागतको स्थितिमा कटौती गरेर लागत कटौतीको माध्यमबाट वा लागत नियन्त्रणको माध्यमबाट पनि मुनाफा हासिल गर्ने, मुनाफा अधिकतम पार्न सक्छन्। यी दुईवटा तरिकाहरूबाट कुनै पनि व्यावसायिक सङ्घ संस्था वा व्यवसायीहरूले आफ्नो मुनाफा वृद्धि गर्न चाहन्छन् वा गरेका हुन्छन्। र यो नाफा भन्नु सामान्य भाषामा विक्रय मूल्य र उत्पादन लागतमा हुने भिन्नताको रूपमा रहेको हुन्छ। बिक्री मूल्यबाट हामीले कस्ट अफ प्रडक्सन अथवा उत्पादन लागतलाई घटायौँ भने, टोटल कस्टलाई घटायौँ भने त्यसबाट चाहिँ बाँकी रहन जाने अवशेषलाई हामीले नाफाको रूपमा लिने गर्छौँ। र त्यो नाफा आर्जन गर्ने अघि पनि भने त्यो दुईवटा तरिका हुन्छन्, जसमा चाहिँ विक्रय मूल्यमा बढोत्तरी गरेर साविकको विक्रय मूल्यभन्दा बढी विक्रय मूल्य राखेर नाफा हासिल गर्न सकिन्छ, बढावा दिन सकिन्छ। तर यो चाहिँ दीर्घकालीन प्रकृतिको सोलुसन चाहिँ होइन। यसले चाहिँ दीर्घकालीन रूपमा नाफामा वृद्धि गर्दैन। एउटा क्षणिक समयका लागि मात्रै, एउटा अल्पकालका लागि मात्रै नाफामा वृद्धि गर्ने गर्छ भने अर्को दोस्रो तरिका भनेको लागतमा नियन्त्रण वा लागतमा कटौतीको माध्यमबाट पनि व्यवसायीहरूले, व्यावसायिक सङ्घ संस्थाहरूले नाफा बढाउन सक्छन्। र यो चाहिँ अलिकति विक्रय मूल्यमा वृद्धि गर्नुको सट्टा त्यसको तुलनामा अलिकति फाइदाजनक पनि छ, अलिकति दीर्घकालीन प्रकृतिको हुने गर्छ। र कुनै पनि व्यवसायहरूले आफ्नो व्यवसायलाई आजको लागि मात्रै होइन, भोलिको लागि पनि हो, दीर्घकालसम्म चलाइरहन्छ, निरन्तरताको उद्देश्य दिएर खोलिएको छ भने त्यसमा लागत कटौतीको माध्यमबाट नाफामा वृद्धि गराउनु पर्ने हुन्छ। विक्रय मूल्यमा वृद्धि गरेर चाहिँ यदि एकाधिकार कायम छ भने मात्रै, बजारमा अन्य व्यवसायहरू छैनन्, अन्य प्रतिस्पर्धी फर्महरू, सङ्घ संस्थाहरू छैनन् भने मात्रै विक्रय मूल्यमा वृद्धि गरेर नाफा कमाउन सकिन्छ। अन्यथा यदि पूर्ण प्रतिस्पर्धात्मक बजार हो अथवा बजारमा अन्य किसिमका विक्रेताहरू पनि छन्, क्रेताहरू पनि छन्, जसमा चाहिँ प्रतिस्पर्धा कायमै छ भने त्यस्तो अवस्थामा चाहिँ विक्रय मूल्य वृद्धि गरेर नाफा बढाउने उपाय हामीले अपनाउन सक्दैनौँ। त्यो चाहिँ दीर्घकालीन उपायको रूपमा रहँदैन। यदि हामीले लागतमा कटौती गरेर विक्रय मूल्य लागतमा कटौती गरेर हामीले नाफामा बढोत्तरी गऱ्यौँ, नाफामा वृद्धि गऱ्यौँ भने त्यो चाहिँ दीर्घकालीन प्रकृतिको हुन्छ। अब लागत कटौती भनेको के हो अथवा लागत नियन्त्रण भनेको के हो त्यतातिर जाउँ। सामान्य भाषामा लागत कटौती भनेको व्यावसायिक सङ्घ संस्थाहरूले, कुनै पनि उत्पादनसँग सम्बन्धित सङ्घ संस्था हुन सक्छन्, त्यसै गरेर बिक्री वितरणसँग सम्बन्धित सङ्घ संस्थाहरू, सेवा प्रवाहसँग सम्बन्धित सङ्घ संस्थाहरू हुन सक्छन्। व्यावसायिक उद्देश्यबाट खोलिएका कुनै पनि सङ्घ संस्थाहरूमा गरिने कुनै पनि प्रकारका खर्चहरूमा कमी ल्याउनु, कम खर्च गर्नु नै लागत कटौतीको सामान्य अर्थको रूपमा बुझ्न सकिन्छ। लागत कटौती भन्नु खर्चमा कमी गर्नु नै लागत कटौतीको रूपमा लिन सकिन्छ। तर यो सङ्कुचित अर्थको रूपमा मात्रै रहेको छ। यसलाई अलिकति व्यापक अर्थमा भन्दा उत्पादित वस्तु तथा सेवाहरूको गुणस्तरमा कुनै पनि कमी नल्याई उत्पादित वस्तु तथा सेवाहरूको गुणस्तर चाहिँ यथावत नै राखेर, कायमै राखेर त्यसको लागतमा स्थायी रूपमा हामीले कमी ल्याउन सकिन्छ।
त्यस्तो लागतमा चाहिँ स्थायी रूपमा चाहिँ त्यसमा घटौती ल्याउन सकिन्छ भने त्यसलाई नै हामीले अलिकति बृहत अर्थमा लागत कटौतीको रूपमा लिन सकिन्छ। हामीले भने यहाँनिर दुईवटा शब्द प्रयोग गऱ्यौँ, एउटा लागतमा कमी ल्याउनु अनि अर्को भनेको स्थायी रूपमा कमी ल्याउनु। लागतमा कमी ल्याउनु मात्रै चाहिँ लागत कटौतीको रूपमा रहँदैन। खर्च कम गर्नु मात्रै लागत कटौती होइन, तर त्यो खर्च कम चाहिँ स्थायी रूपमा भयो भने, सधैँका लागि खर्च कम भयो, लागतको कटौती भयो अथवा घटौती भयो, लागत चाहिँ कम सधैँभरि कम लाग्ने अवस्था सिर्जना भयो भने त्यसलाई नै हामीले लागत कटौतीको रूपमा, कस्ट रिडक्सनको रूपमा लिने गरिन्छ। र यसलाई अब सामान्यतया यतिबाट हामीले अलिकति छलफल गर्न सक्छौँ। जस्तो हामीले यहाँनिर एउटा भन्यौँ, कुनै पनि उत्पादित वस्तु तथा उपलब्ध गराइने, प्रवाह गराइने सेवाको गुणस्तरमा कुनै पनि ह्रास नल्याइकन, आँच आउन नदिकन गुणस्तरलाई यथावत राखेर, कायम राखेर नि सम्बन्धित वस्तु तथा सेवाको लागतमा स्थायी रूपमा अथवा वास्तविक रूपमा कमी ल्याइन्छ भने नि त्यसलाई लागत कटौतीको रूपमा लिन सकिन्छ। अब यसबाट हामी यो प्रश्न हुनुपर्छ कि लागत कटौती भनेको वास्तविक किसिमको हुनुपर्छ, यो वास्तविक प्रकृतिको हुनुपर्छ। क्षणिक समयमा मात्रै, केही समय मात्रै लागत अलिकति कमी हुन गयो, त्यस पछाडि पुनः लागतमा बढोत्तरी भयो, वृद्धि भयो भने त्यो चाहिँ लागत कटौतीको रूपमा हुँदैन। लागत कटौती भनिसके पछाडि, एकपटक कमी भइसके पछाडि त्यो चाहिँ स्थायी प्रकृतिको, धेरै लामो समयसम्म त्यही लागतको अवस्था कायम रहन्छ, त्यसमा वृद्धि हुँदैन भने त्यसलाई चाहिँ हामीले वास्तविक लागत कटौतीको रूपमा मान्नुपर्ने हुन्छ। नभए क्षणिक लागतमा कमी हुन्छ भने त्यो चाहिँ लागत कटौती हुँदैन। त्यस्तै अर्को भनेको यो स्थायी प्रकृतिको हुन्छ। अनि लागत कटौती गर्दा कुनै पनि यदि उत्पादनसँग सम्बन्धित, त्यसै गरेर सेवा प्रवाहसँग सम्बन्धित सङ्घ संस्थाहरू छन् भने त्यस्ता सङ्घ संस्थाबाट उत्पादित वस्तुको गुणस्तर साथसाथै प्रवाह गरिने, उपलब्ध गराइने सेवाको गुणस्तरमा पनि कुनै किसिमको कमीहरू हुनु हुँदैन। यदि हामीले लागत कटौती गर्ने बहानामा लागतमा कमी चाहिँ ल्यायौँ, खर्च कम गऱ्यौँ, त्यसको उत्पादन लागत कम भयो, साथसाथै उत्पादन लागत कम हुनुको पछाडि त्यसको गुणस्तरमा कमी आयो, त्यसको गुणस्तरीयतामा चाहिँ जुन किसिमको गुणस्तरको मापदण्डहरू थियो त्यो प्रयोग गरिएन, कम गुणस्तरका वस्तु तथा सेवा उत्पादन तथा प्रवाह गरियो भने त्यस्तो अवस्थामा चाहिँ लागत कटौती हुन जाइँदैन, लागत कटौती हुँदैन। यस्तो बेला चाहिँ लागत कटौतीको मापदण्ड नै हामीले पुरा गरेको हुँदैन। लागत कटौतीको मापदण्ड भनेको उत्पादन गरिने वस्तु तथा प्रवाह गरिने सेवाहरूको गुणस्तर चाहिँ यथावत नै रहनुपर्छ। जुन चाहिँ लागत कटौतीभन्दा अगाडिको साबिकको स्थितिमा कस्तो किसिमको गुणस्तरका वस्तुहरू छन्, प्रवाह गरिने सेवाको गुणस्तर कस्तो छ, त्यही गुणस्तर कायम रहनु पर्यो। साथसाथै वस्तुको परिमाण पनि कम हुनु भएन, परिमाण पनि, क्वान्टिटी पनि उति नै रहने, क्वालिटी पनि उति नै रहने अवस्था सिर्जना हुनु पर्यो। यदि हामीले क्वालिटी उति नै राख्यौँ तर वस्तुको क्वान्टिटी, परिमाण चाहिँ हामीले घटायौँ भने त्यस्तो अवस्थामा पनि लागत कटौती हुन जाँदैन। लागत कटौती हुनको लागि वस्तुको परिमाण पनि उति नै र त्यसको चाहिँ गुणस्तर पनि यथावत नै राख्नुपर्छ। क्वान्टिटी पनि पहिला कति थियो त्यति नै राख्ने र त्यसको क्वालिटी पनि पहिलाको जस्तो छ त्यसमा घट्न नदिकन सकेसम्म बढाउन सकिएन भने पनि घट्न नदिकन यथावत अवस्थामै राखेर हामीले वस्तु तथा सेवाको लागतमा स्थायी रूपमा कमी ल्यायौँ, खर्चमा कमी ल्यायौँ भने त्यो चाहिँ हाम्रो वास्तविक अर्थमा, बृहत अर्थमा लागत कटौतीको रूपमा हुने जान्छ। त्यस्तै लागत कटौती गर्दा अर्को भनेको वस्तुको उपयोगितामा पनि ह्रास आउनु हुँदैन। त्यो उपयोग नै नहुने वस्तु उत्पादन गर्ने, यदि हामीले नाम चाहिँ त्यही नामको वस्तु उत्पादन गर्ने जुन पहिला हामीले गर्दै आएका थियौँ, त्यसको लागतमा कमी पनि ल्याइयो तर त्यो चाहिँ उपयोगी छैन। पहिलाको वस्तु जति उपयोगी हुन्थ्यो, जति प्रभावकारी हुन्थ्यो त्यति प्रभावकारी छैन, उपयोगी छैन भने त्यो पनि लागत कटौती हुन जाँदैन। जसमा चाहिँ वस्तुको उपयोगिता पहिला जस्तो छ, जुन अवस्थाको उपयोगिता छ त्यही अवस्थाको उपयोगिता कायम रहनुपर्ने हुन्छ। तब मात्रै कुनै पनि वस्तुहरूको लागत कटौती हुन जान्छ। र यो लागत कटौती गर्नको लागि पहिला वस्तुको गुणस्तर कस्तो छ त्यही किसिमको वस्तुको गुणस्तर नै हामीले
उत्पादन गर्नुपर्ने छ, प्रवाह गर्ने सेवाको गुणस्तर कस्तो छ, सही अनुसारको वस्तु तथा सेवाहरूको गुणस्तर तथा परिमाणहरू हामीले कायम राख्नुपर्ने हुन्छ, जसमा चाहिँ त्यो कायम राखेरै अन्य विभिन्न माध्यमबाट विभिन्न क्षेत्रमा त्यसमा उत्पादनमा लाग्ने लागतहरुमा हामीले घटौती गर्यौं भने त्यसलाई चाहिँ वास्तविक अर्थमा कस्ट रिडक्सनको रूपमा लिने गरिन्छ। यसमा सँगसँगै आउने अर्को शब्दावली भनेको कस्ट कन्ट्रोल, जसलाई हामी लागत नियन्त्रणको रूपमा लिने गर्छौं। लागत कटौती तथा लागत नियन्त्रण उस्तै रूपमा सुनिए तापनि यसमा अलिकति फरक आउने गर्छ, फरक अवस्था कायमहरू रहने गर्छ, जसमा चाहिँ लागत नियन्त्रणतिर थोरै जाउँ। लागत नियन्त्रण कस्ट कन्ट्रोल भन्नाले कुनै पनि वस्तुहरू उत्पादन गर्न वा सेवा प्रवाह गर्नको लागि सुरुमै एउटा योजना बनाइएको हुन्छ, जसलाई चाहिँ हामीले प्रोडक्सन प्लान भनेर निर्माण गरेको हुन्छौं। यो प्रोडक्सन प्लानमा चाहिँ कुनै पनि वस्तु उत्पादन गर्दा वा सेवा प्रवाह गर्दा त्यसमा लाग्ने लागतको अवस्था कस्तो रहने भन्ने सन्दर्भमा त्यहाँनिर निश्चित व्यवस्था गरिएको हुन्छ। यो वस्तु उत्पादन गरिसक्दा वा सेवा प्रवाह गरिसक्दा, वस्तु चाहिँ वितरण गरिसक्दा, बिक्री गरिसक्दा यसको वास्तविक लागत कति रहने त, कति बराबर चाहिँ लागत लाग्छ भनेर एउटा मापदण्ड तयार पारिएको हुन्छ, जसलाई हामीले स्ट्यान्डर्ड भन्ने गर्छौं। स्ट्यान्डर्ड सेट गरिएको हुन्छ लागत नियन्त्रणमा, अथवा हामीले प्रोडक्सन प्लान गर्दाखेरि प्रोडक्सन प्लानमै यो वस्तु उत्पादन गरेर बिक्री गरिसक्दा, बजारसम्म पुर्याउँदा वा सेवा प्रवाह गरिसक्दा यसको लागत यति लाग्नेछ, यति बराबर हुनेछ भनेर हामीले मापदण्ड तयार गर्छौं, स्ट्यान्डर्ड सेट गर्छौं। र त्यो स्ट्यान्डर्डको आधारमा पछि त्यो वास्तविक रूपमा वस्तुहरू उत्पादन गरेर बजारसम्म पुर्याउँदा, बिक्री वितरण गर्दा वा त्यो सेवा प्रवाह गर्दा चाहिँ त्यसमा वास्तविक लागतको स्थिति आउँछ। र त्यो दुईटामा चाहिँ भिन्नता आउँछ कि आउँदैन, त्यो चाहिँ लागत नियन्त्रणको माध्यमबाट हेर्ने गरिन्छ। र लागत नियन्त्रण भन्नाले हामीले उत्पादन योजनामा तयार गरिएको लागतसँग सम्बन्धित मापदण्डमा आधारित रहेर त्यो मापदण्डमा बढ्न नदिकन मापदण्डको भित्रै रहने गरेको लागतको व्यवस्था गर्यौं। त्यो लागतमा चाहिँ बढ्न दिउन, मापदण्डभित्रै हामीले कायम राख्यौं भने त्यसलाई चाहिँ हामीले वास्तविक अर्थमा लागत नियन्त्रणको रूपमा लिने गर्छौं। यो चाहिँ मापदण्डमा कति मानौं, कुनै पनि एउटा वस्तु उत्पादन गर्न हामीले 100 रुपैयाँ लाग्नेछ लागत भनेर निर्धारण गर्यौं भने हामीले वास्तविक लागत त्यो 95 अथवा त्यो 100 भित्रमै 100 नै लगायौं भने त्यो चाहिँ वास्तविक रूपमा लागत नियन्त्रणको रूपमा रहेको हुन्छ। यसमा भ्यारिएन्स आउँदैन, त्यसमा चाहिँ लागतको स्ट्यान्डर्ड कति छ त्यतिसम्म मात्रै अथवा सोभन्दा कम लागत हामीले लगायौं भने, त्यसमा लागत निकाल्यौं भने त्यो चाहिँ हाम्रो लागत नियन्त्रण हुन जान्छ। यदि लागत नियन्त्रण नहुने अवस्था भनेको हामीले स्ट्यान्डर्डमा एउटा सेट गरेको छौं, एउटा निर्धारण गरेको छौं मापदण्ड लागत यति लाग्ने भनेर, तर वास्तविक लागत चाहिँ त्योभन्दा बढी लाग्यो भने त्यस्तो बेला चाहिँ त्यहाँ भ्यारिएन्स आउने गर्छ, त्यो चाहिँ लागत नियन्त्रण हुन जाँदैन। यसको लागि चाहिँ मापदण्डमा जति छ त्यो भन्दा कम वा अधिकतम त्यो बराबर मात्रै हामीले लागत नियन्त्रण गर्छौं भने त्यसलाई चाहिँ लागत नियन्त्रण भन्ने गरिन्छ। र अर्को भनेको लागत कटौती, हामीले अघि पनि छलफल गर्यौं। कुनै पनि वस्तुको गुणस्तर तथा त्यसको परिमाणमा कमी ल्याउन नदिकन त्यसको लागतमा स्थायी रूपमा वास्तविक रूपमा कमी ल्याइन्छ भने त्यो चाहिँ लागत कटौतीको रूपमा रहेको हुन्छ। भने लागत नियन्त्रण भन्नाले लागतको मापदण्डमा रहेरै हामीले लागत प्रयोग गर्छौं, लागतको मापदण्ड भन्दा बाहेक हामीले लागतलाई अनावश्यक रूपमा बढाउन दिँदैनौं भने त्यसलाई चाहिँ लागत नियन्त्रणको रूपमा रहेको हुन्छ। र यो लागत नियन्त्रण र लागत कटौती उस्तै सुनिए तापनि अलिकति फरक विषयवस्तुको रूपमा रहेका हुन्छन्। लागत नियन्त्रणमा लागत कटौती नगर्न पनि सकिन्छ। लागत नियन्त्रण भनेको एउटा लागतलाई त्यही अवस्थामा रहिरहन दिने, त्यसलाई घटौती पनि नगर्ने, बढौती पनि नगर्ने, एउटै अवस्थामा राखिराख्ने अवस्थालाई हामीले अथवा निश्चित अवस्थामा राखिराख्ने स्थितिलाई हामीले लागत नियन्त्रण भन्ने गर्छौं। र यो चाहिँ स्थायी प्रकृतिको हुँदैन, क्षणिक मात्रै हुने गर्छ। लागत नियन्त्रण भन्नाले एउटा वस्तु उत्पादन गरुन्जेल अथवा एउटा सेवा प्रवाह गरुन्जेल अथवा अल्पकालको लागि मात्रै लागत नियन्त्रणहरू हुने गर्छ। यो चाहिँ स्थायी प्रकृतिको हुँदैन। एउटा प्रोजेक्ट प्लान पूरा गरिसकुन्जेल मात्रै लागत नियन्त्रण हुने गर्छ, किनकि हामीले योजना भनेको थोरै सानो वस्तुको छुट्टा-छुट्टै रूपमा बनाएका हुन्छौं। वस्तु उत्पादन गर्ने, बिक्री वितरण गर्ने, सेवा प्रवाह गर्ने, त्यसमा चाहिँ सम्बन्धित त्यो वस्तुको मात्रै लागत नियन्त्रण
योजना तयार पारिएको हुन्छ, जसमा चाहिँ यतिसम्म लागत लाग्यो भने ठिकै छ, यसमा चाहिँ बढाउन दिनु हुँदैन लागत भनेर हामीले बढ्न नदिनेतिर चाहिँ ध्यान दिने गर्छौँ। त्यसमा लागतमा कमी ल्याउने भन्दा पनि अनावश्यक रूपमा गरिएको छ भने चाहिँ कमी ल्याउने, अनावश्यक रूपमा लागत लगाइएको छैन भने त्यो लागत चाहिँ बढ्न नदिने अवस्थालाई हामीले लागत नियन्त्रणको रूपमा लिने गर्छौँ। भने अर्को लागत कटौती भनेको चाहिँ साबिकको लागतको स्थितिमा कमी ल्याउनै पर्ने हुन्छ। साबिक कति लागत कुनै पनि वस्तु उत्पादन गर्दा वा सेवा प्रवाह गर्दा कति लागत लाग्थ्यो, त्यो लागतको स्थितिमा हामीले वास्तविक तथा स्थायी रूपमा धेरै लामो समय अवधिसम्मको लागि वास्तविक रूपमा हामीले लागत कटौती गऱ्यौँ। मानौँ कुनै पनि वस्तु उत्पादन गर्दा प्रति युनिट 10 रुपैयाँ लाग्थ्यो भने हामीले लागत कटौतीको माध्यमबाट स्थायी प्रकृतिको लागि धेरै लामो समयको लागि प्रति युनिट 8 रुपैयाँ लगायौँ भने त्यो चाहिँ हाम्रो लागत कटौतीको रूपमा रहेको हुन्छ। त्यस्तै हाम्रो स्ट्यान्डर्ड कुनै एउटा वस्तु उत्पादन गर्न प्रति युनिट वस्तु उत्पादन गर्न 10 रुपैयाँ नै लगाउने थियो, हामीले त्यो वस्तु उत्पादन गर्दा 10 रुपैयाँ नै लगायौँ भने र त्यसलाई 10 रुपैयाँमा बढ्न दिएनौँ, त्यही 10 रुपैयाँसम्ममै सीमित राख्यौँ भने त्यो चाहिँ हाम्रो लागत नियन्त्रणको रूपमा रहेको हुन्छ। जसमा स्ट्यान्डर्ड 10 थियो, हामीले लगाएको पनि 10 हो भने त्यो 10 को 10 कायम गऱ्यौँ, त्योभन्दा बढ्न दिएनौँ भने त्यो चाहिँ हाम्रो लागत नियन्त्रण हुने गर्छ, जसमा कमी ल्याइँदैन अथवा त्यसलाई बढ्न चाहिँ दिँदैन, कमी पनि ल्याइँदैन, त्यही अवस्थामा राखिन्छ भने त्यो चाहिँ लागत नियन्त्रण हुने गर्छ। लागत कटौती भनेको हाम्रो साबिकको लागतको स्थिति कति छ त्यसमा चाहिँ केही न केही हामीले वास्तविक रूपमा कमी ल्याउनै पर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले स्थायी रूपमा कमी ल्यायौँ भने त्यो चाहिँ लागत कटौतीको रूपमा रहेको हुन्छ। र हामी कस्ट रिडक्सन अन्तर्गत नै छौँ, जसमा थोरै चाहिँ कस्ट कन्ट्रोलको पनि हामीले डिस्कसन गऱ्यौँ। लागत कटौतीका विभिन्न कार्यक्षेत्रहरू हुने गर्छन्। ती कार्यक्षेत्रहरू लागत कटौतीका स्कोपहरू, यहाँ विभिन्न स्कोपहरू हामी स्क्रिनमा पनि देख्न सक्छौँ। विभिन्न 8वटा कार्यक्षेत्रहरू रहने गर्छन्, त्यसैको बारेमा हामी छलफल गर्ने गर्छौँ, डिस्कसन गर्ने गर्छौँ। अब जसमध्ये पहिलो क्षेत्र छ प्रोडक्ट डिजाइन। उत्पादित वस्तुको अथवा उत्पादन वस्तुको नमुना। लागत कटौतीको क्षेत्र भनेको उत्पादित वस्तुको नमुना पनि हो एउटा। हामीले कुनै पनि वस्तु उत्पादन गर्नु पूर्व त्यो वस्तुको नमुना निर्माण गर्ने गर्छौँ। त्यो नमुना भनेको सम्बन्धित वस्तुको प्रारूप खाकालाई हामीले त्यसको नमुनाको रूपमा लिने गर्छौँ। यो वस्तु यस्तो आकारको हुनेछ, यस्तो रङको, यस्तो विशेषताहरू हुनेछ भनेर हामीले वस्तु उत्पादन गर्नु पूर्व अनि त्यसको मोडेलहरू बजारमा ल्याउने गर्छौँ, डिजाइनहरू ल्याउने गर्छौँ। र त्यो डिजाइन चाहिँ सम्बन्धित कार्य समितिबाट, त्यो उत्पादन समिति, उत्पादनमा रहने विशेषज्ञहरूबाट पास गराएर मात्रै हामीले त्यसलाई चाहिँ वास्तविक रूपमा उत्पादन गराउने गर्छौँ, उत्पादनमा लैजाने गर्छौँ। र त्यो नमुना चाहिँ हाम्रो खाकाको रूपमा, उत्पादन वस्तुको नमुनाको रूपमा रहेको हुन्छ। त्यो प्रारूप चाहिँ जुन चाहिँ हामीले यस्तो यस्तो आकारको, यति तौलको, यस्तो यस्तो विशेषता भएको यो वस्तु रहनेछ भनेर हामीले तयार पारिएको कुरालाई नै हामीले त्यो सम्बन्धित वस्तुको नमुनाको रूपमा, प्रोडक्ट डिजाइनको रूपमा लिने गर्छौँ। र यो प्रोडक्ट डिजाइन गर्दादेखि नै सम्बन्धित वस्तुको कस्तो वस्तु उत्पादन गर्ने हो त्यो वस्तुको चाहिँ लागतहरू सुरु भइसकेको हुन्छ। किनकि हामीले उत्पादन वस्तुको नमुना बनाउँदाखेरि नमुना बनाउने व्यक्तिहरूलाई, त्यो डिजाइन गर्ने व्यक्तिलाई पनि हामीले पारिश्रमिकहरू दिनुपर्ने हुन्छ। र यस्ता उत्पादन गरिने वस्तुको नमुना निर्माणदेखि लिएर त्यो सम्बन्धित वस्तुको चाहिँ उत्पादन पछाडि बिक्री गर्ने अवस्थासम्ममा त्यसको लागतहरू लाग्ने गर्छ। र यो उत्पादन गर्ने नमुनामै हामीले लागत कटौती हुने किसिमको नमुनाहरू निर्माण गर्नुपर्ने हुन्छ। कसो गर्दा चाहिँ कुन किसिमको नमुनाहरू तयार पार्दा चाहिँ त्यसको विशेषतामा कमी आउँदैन, त्यसको प्रयोगमा चाहिँ उपयोगितामा ह्रास आउँदैन, साथसाथै त्यसबाट चाहिँ स्थायी रूपमा लागतमा कमी हुन्छ, वास्तविक रूपमा लागतमा कमी हुन्छ, त्यो किसिमको वस्तुको नमुनाहरू हामीले तयार पार्नुपर्ने हुन्छ। यसमा चाहिँ यसभित्र हामीले दुईवटा कुराहरू हेर्ने गर्छौँ, जसमा चाहिँ एउटा युज भ्यालु भन्ने छ, प्रयोग उपयोगिता भन्ने उत्पादन वस्तुको नमुनामा, र अर्को चाहिँ सौन्दर्यात्मक उपयोगिता भनेर, एस्थेटिक भ्यालु भनेर। यो दुईटामा चाहिँ कमी नल्याइकन हामीले नमुनाहरू निर्माण गर्नुपर्ने हुन्छ। प्रयोग उपयोगितामा हामीले कसरी प्रयोग गर्ने गर्छौँ, त्यो प्रयोगको उपयोगितामा हामीले कुनै पनि ह्रास ल्याउनु हुँदैन। जस्तो हामीले मानौँ कुनै एउटा कलम उत्पादन गर्ने कम्पनी छ भने त्यो कलमको
कच्चा पदार्थ हामीले जुनसुकै प्रयोग गरे पनि त्यो कलमले राम्रो लेख्ने किसिमको वातावरण सिर्जना गऱ्यौँ, त्यो किसिमको अवसर सिर्जना गऱ्यौँ भने त्यसलाई चाहिँ प्रयोग उपयोगिताको रूपमा लिने गरिन्छ। हामीले सस्तो किसिमको कच्चा पदार्थ लगाएर भए पनि त्यसको गुणस्तरीयता कायमै गऱ्यौँ, त्यसमा चाहिँ राम्रो लेख्ने कलमलाई यथावतै राख्न सक्यौँ भने त्यो चाहिँ हाम्रो प्रयोग उपयोगिताको रूपमा रहेको हुन्छ, जसमा चाहिँ त्यो उत्पादन गर्नको लागि, त्यो गुणस्तर कायम गर्नको लागि हामीले साबिकको कच्चा पदार्थभन्दा अन्य किसिमको कच्चा पदार्थ प्रयोग गर्न सक्छौँ, जसबाट चाहिँ त्यसको प्रयोग उपयोगिता कायमै रहनु पर्यो, त्यसको चाहिँ गुणस्तर पनि कायमै रहन्छ भने त्यो चाहिँ लागत कटौती हुन जान्छ। त्यस्तै अर्को भनेको छ सौन्दर्यात्मक उपयोगिता भन्ने पनि कायमै राख्नुपर्ने हुन्छ। हामीले नमुना निर्माण गर्दाखेरि, प्रडक्ट डिजाइन गर्दाखेरि त्यसमा चाहिँ सौन्दर्यात्मक उपयोगिता पनि कायमै रहने किसिमको, त्यसको आकर्षण नघट्ने, जुन किसिमको त्यसको रूप थियो, जुन किसिमको त्यसको आकर्षण थियो त्यो कायमै रहने किसिमको चाहिँ हामीले त्यसमा परिवर्तन गरे पनि त्यो चाहिँ कायमै रहने किसिमको अवस्था सृजना गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि त्यसको लागतमा कमी आयो भने मात्रै त्यो चाहिँ लागत कटौतीको रूपमा रहेको हुन्छ। यदि हामीले लागत कटौती गर्ने न्युमा त्यसको सौन्दर्यात्मक उपयोगितामा चाहिँ ह्रास ल्यायौँ, त्यसको सौन्दर्य पहिला साबिकको स्थितिमा राम्रो देखिन्थ्यो, धेरै आकर्षक देखिन्थ्यो, पछि त्यो लागत कटौती गरिसके पछाडि चाहिँ त्यसको सौन्दर्यता छैन, आकर्षण छैन, त्यसको आकर्षक देखिँदैन भने त्यस्तो अवस्थामा चाहिँ त्यो लागत कटौती, वास्तविक रूपमा लागत कटौती हुँदैन। त्यसको लागि चाहिँ हामीले त्यसको उपयोगितामा पनि प्रयोगमा पनि पहिला जुन अर्थमा जसरी हामीले प्रयोग गरिन्थ्यो त्यही अर्थमा प्रयोग गर्न सकिने किसिमको हुनु पर्यो। साथसाथै त्यसको आकर्षण पनि नघट्ने किसिमको निर्माण गर्नुपर्ने हुन्छ र यसरी हामीले लागत कटौती गर्न सक्छौँ, जसमा चाहिँ उत्पादन गरिने वस्तुको नमुना निर्माणदेखि नै त्यसको आकर्षण पनि यथावत रहने गरी र त्यसको उपयोगिता पनि कम नहुने किसिमको वस्तुहरू डिजाइन गरेर, नमुनाहरू निर्माण गरेर त्यसलाई उत्पादन गरेर पनि हामीले लागत कटौती गर्न सक्छौँ। यो लागत कटौतीको पहिलो क्षेत्रको रूपमा रहेको छ। त्यस्तै दोस्रो छ अर्गनाइजेसन, सङ्गठन। सङ्गठन भन्ने बित्तिकै हामी सबैलाई थाहा छ के हो सङ्गठन भनेर। हामीले धेरै यसभन्दा अघिल्ला अन्य बुकहरूमा पनि, अघिल्ला च्याप्टरहरूमा पनि सङ्गठनको बारेमा पढ्दै आइराखेका छौँ, यतितिर म धेरै गइनँ। सङ्गठनभित्र विभिन्न समूहहरू निर्माण गरिएका हुन्छन्। एउटा सङ्गठनभित्र भनेको विभिन्न मानव संसाधनहरू कार्यरत रहेका हुन्छन्, किनकि मानव संसाधन बिनाको कुनै पनि सङ्गठन सम्भव छैन। कुनै न कुनै रूपमा कुनै न कुनै कार्य गर्नको लागि मानव संसाधन नियुक्त गरिएको हुन्छ, उनीहरूको आफ्नो आफ्नै कार्यक्षेत्र निर्धारण गरिएको हुन्छ, उनीहरूलाई छुट्टा छुट्टै रूपमा जिम्मेवारीहरू प्रदान गरिएको हुन्छ र मानव संसाधन बिनाको कुनै पनि सङ्गठनहरू, व्यावसायिक सङ्घ संस्थाहरू हामीले कल्पनासम्म पनि गर्न सक्दैनौँ। र सङ्गठनभित्र तिनै मानव संसाधनहरू कार्यरत रहेका हुन्छन्, जसमा काम गर्ने सिलसिलामा, कार्य गर्ने सिलसिलामा विभिन्न किसिमका समूहहरू निर्माण गरिएको हुन्छ। ती समूह भनेको औपचारिक समूह पनि हुन सक्छन्, अनौपचारिक समूह पनि हुन सक्छन्, वा दुवै किसिमका समूहहरू सङ्गठनभित्र निर्माण गरिएका हुन्छन्, जसमा चाहिँ कार्यमा सुधार ल्याउनको लागि, कार्यमा सहजता, सरलता ल्याउनको लागि निर्माण गरिएको हुन्छ। र कुनै पनि सङ्गठनभित्र विभिन्न किसिमका कार्य संरचनाहरू, सङ्गठनात्मक संरचनाहरू निर्माण गरिएको हुन्छ। कहिलेकाहीँ त्यस्ता सङ्गठनभित्र जटिल सङ्गठनात्मक संरचनाहरू निर्माण गरिएको हुन्छ, जसबाट चाहिँ कार्य गर्न अलिकति जटिल अवस्था हुने, कार्य गर्दाखेरि त्यसमा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने, धेरै लागत लाग्ने, धेरै श्रम लाग्ने, धेरै अप्ठ्यारो किसिमको परिस्थिति भएको सङ्गठनात्मक संरचनाहरू, स्वरूपहरू, ढाँचाहरू निर्माण गरिएको हुन्छ, प्रयोग गरिएको हुन्छ भने सङ्गठनभित्र त्यस्ता स्वरूपहरूलाई, त्यस्ता सङ्गठनात्मक संरचनाहरूलाई, त्यस्ता कार्यप्रणालीहरूमा सुधार गरेर सरल तथा सहज किसिमको कार्य संरचना बनाउने, सङ्गठनात्मक संरचना बनाउने, जसबाट चाहिँ सकेसम्म त्यस्तालाई कम गरेर, कम जोखिम मोल्ने किसिमको अवसर सिर्जना गरेर पनि सङ्गठनमा लागत कटौती गर्न सकिन्छ। यसमा चाहिँ लागत कटौती गर्नको लागि सङ्गठनात्मक संरचनालाई जटिल छ भने सरल बनाउने, साथसाथै कहिलेकाहीँ सूचना आदान प्रदानमा पनि कठिनाइ भएको हुनसक्छ। सूचना आदान प्रदानमा एउटा आधिकारिक कुनै पनि निकायहरू गठन गरिएको छैन, सूचना आदान प्रदान अस्तव्यस्त किसिमको छ,
भने त्यस्तो बेला चाहिँ सङ्गठनमा MIS भनेर हामीले अस्ति नै क्लासमा छलफल पनि गरेको थियौँ, त्यो यसको व्यवस्था गर्नुपर्ने हुन्छ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर एउटा छुट्टै विभागहरू गठन गर्ने, जसमा चाहिँ कुनै पनि क्षेत्रमा चाहिने सूचनाहरू चाहिँ भण्डारण गर्ने, त्यो चाहिँ तल्लो तहका कामदारहरूले पनि आफूसँग भएका सूचनाहरू त्यही MISमा भण्डारण गर्ने, माथिल्लो तहका व्यवस्थापकहरू, मध्यमवर्गीय व्यवस्थापकहरू, कर्मचारी, विभागीय प्रमुखहरू, त्यसै गरेर प्रबन्धकहरूले आफूसँग भएका विभिन्न सञ्चारका कुराहरू, त्यसै गरेर सूचनाका कुराहरू चाहिँ त्यही MIS भन्नेमा, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्नेमा त्यहाँ भण्डारण गर्ने, र जसलाई आवश्यक पर्छ त्यही सिस्टमबाट उनीहरूले स्वत प्राप्त गर्ने किसिमको वातावरण सृजना गरियो भने पनि लागतमा कटौती गर्न सकिन्छ, घटौती गर्न सकिन्छ, जसमा चाहिँ प्रभावकारी रूपमा सञ्चार सम्बन्ध कायम गर्न सकिन्छ। त्यस्तै सङ्गठनभित्र भएका प्रत्येक मानव संसाधनहरूको प्रत्येक विभागमा काम गर्ने, प्रत्येक समूहहरूमा औपचारिक अथवा अनौपचारिक समूहहरूमा काम गर्ने मानव संसाधनको छुट्टा छुट्टै जिम्मेवारी तोकिएको छ, उनीहरूको चाहिँ कार्य विभाजन गरिएको छ, उत्तरदायित्व स्पष्ट रूपमा निर्धारण गरिएको छ भने छिटो छरितो ढङ्गबाट कार्य सम्पादन हुने गर्छ, जसमा चाहिँ प्रोडक्टिभिटी लेभल हाई हुने गर्छ, जसबाट पनि लागतमा कटौती हुने गर्छ। यदि उनीहरूको कार्य विभाजन गरिएको छैन, कसलाई के कार्यको जिम्मेवारी दिएको, कसलाई दिएको छैन, त्यो स्पष्ट छैन भने उनीहरूको कार्य प्रभावकारिता पनि स्पष्ट हुँदैन, उनीहरू चाहिँ कार्य गर्न अगाडि बढ्नको लागि असहज स्थिति हुने गर्छ। यसको लागि चाहिँ सङ्गठनभित्र भएका जति पनि मानव संसाधनहरू छन् उनीहरूको चाहिँ स्पष्ट रूपमा कार्य विभाजन गर्ने, उनीहरूको जिम्मेवारी तथा अधिकार स्पष्ट रूपमा तोक्ने व्यवस्था गर्नुपर्ने हुन्छ। यसरी सङ्गठनभित्र भएका विभिन्न औपचारिक संरचनाहरू, सङ्गठनात्मक संरचनाहरू, कार्य प्रणालीहरू, त्यसै गरेर अधिकार, उत्तरदायित्व, त्यसै गरेर कार्य विभाजनको सम्बन्धमा सूचना प्रवाहको सन्दर्भमा सही रूपमा हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ, जसबाट चाहिँ छिटो छरितो ढङ्गबाट कार्य सम्पादन हुन सकोस्, जसमा चाहिँ लागतमा पनि कटौती हुन सकोस्। यस्तो किसिमको व्यवस्था मिलाउँदा पनि सङ्गठनमा लागत स्थायी रूपमा घट्न जान्छ। जटिल सङ्गठनात्मक संरचना छ भने त्यसमा काम गर्नको लागि धेरै क्षमतावान मानव संसाधन चाहिने गर्छ, जसबाट चाहिँ उनीहरूलाई पारिश्रमिक बढी दिनुपर्ने अवस्था हुनसक्छ। त्यस्तै सरल संरचना निर्माण गरियो, सूचनामा प्रभावकारिता कायम गरियो, सञ्चारमा प्रभावकारिता कायम गरियो, अधिकार तथा दायित्व उत्तरदायित्वको स्पष्ट व्यवस्था गरियो, कार्य विभाजन गरियो भने कार्यमा अलमल हुँदैन, जसबाट पनि लागत कटौती हुन जान्छ। त्यस्तै अर्को तेस्रो छ प्रोडक्सन प्लानिङ एन्ड कन्ट्रोल, उत्पादन योजना तथा नियन्त्रण। यसको माध्यमबाट पनि हामीले लागत, कुनै पनि व्यावसायिक सङ्घ संस्थामा लागतको कटौती गर्न सक्छौँ। कुनै पनि उत्पादनका क्षेत्रमा लागत कटौती कार्यक्रमहरूका तर्जुमा गर्दा, कार्यक्रमहरू लागू गर्दाखेरि हामीले विभिन्न पक्षमा ध्यान पुर्याउनु पर्ने हुन्छ, विचार पुर्याउनु पर्ने हुन्छ। ती विभिन्न पक्ष भनेको उत्पादन गर्नु पूर्व नै विभिन्न उत्पादन गर्ने विभिन्न प्रक्रियाहरू हुने गर्छन्। एउटै वस्तु उत्पादन गर्दा, सेवा प्रवाह गर्दा उत्पादन प्रक्रिया विभिन्न हामीले अपनाउन सक्छौँ। त्यसमध्येको विभिन्न विकल्पहरू छनौट गरेर त्यसमध्येको उत्तम विकल्प मात्रै हामीले प्रयोग गर्नुपर्ने हुन्छ, जसमा चाहिँ जुन प्रक्रिया हामीले प्रयोग गर्दाखेरि कम लागतमा बढीभन्दा बढी उपयोगिता हासिल गर्न सक्छौँ, बढीभन्दा बढी प्रभावकारिता हासिल गर्न सक्छौँ, त्यस्तो किसिमको उत्पादन प्रक्रियाको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले उत्पादन योजना तर्जुमा गर्दैखेरि सम्भावित विकल्पहरूको छनौट गरेर त्यसमध्ये उत्तम विकल्प कुन छ त, कुन प्रक्रियाको प्रयोग गर्दा चाहिँ हामीले कम लागत लगाउन सक्छौँ, कम लागतमा पनि बढीभन्दा बढी कार्य सम्पादन, उच्च उत्पादकत्व हासिल गर्न सक्छौँ, त्यो किसिमको उत्पादन प्रक्रियाको प्रयोग गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ सम्बन्धित व्यवस्थापकहरूले, सम्बन्धित प्रमुखहरूले चाहिँ अध्ययन गरेर सर्वोत्तम प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। त्यस्तै कच्चा पदार्थमा पनि सकेसम्म कम लगानी गरेर बढी उत्पादन दिने किसिमको कच्चा पदार्थहरू प्रयोग गर्नुपर्ने हुन्छ। फेरि कम लगानी गरेर भन्दा गुणस्तरहीन चाहिँ होइन, गुणस्तर चाहिँ कायमै रहने किसिमको गुणस्तरीय कच्चा पदार्थ, जसमध्ये पनि अलिकति कम लागत पर्ने कच्चा पदार्थहरूको प्रयोग गरेर पनि हामीले लागत कटौती गर्न सक्छौँ, उत्पादन योजना तथा नियन्त्रण कायम गर्न गराउन सक्छौँ। त्यस्तै सकेसम्म श्रमिकहरू पनि कम सेवा सुविधा दिने खालको यन्त्र उपकरण पनि अलिकति सहज हुने किसिमको, अलिकति किफायती किसिमको, कम लागतमा ल्याउन सकिने, हामीले चलाउन सकिने किसिमको यन्त्र उपकरणहरू प्रयोग गर्नुपर्ने हुन्छ। श्रमिकहरू पनि त्यही किसिमको प्रयोग गर्नुपर्ने हुन्छ। र कतिपय सङ्घ संस्थाले, विशेष गरेर MNCहरूले, मल्टिनेसनल कम्पनीजहरूले
आफ्ना उद्योग व्यवसायहरू विशेष गरेर कम्पनी फ्याक्ट्रीहरू त्यस्तो ठाउँमा स्थापना गर्ने सञ्चालन गर्ने गर्छन् जसमा चाहिँ तुलनात्मक रूपमा कम लागत लाग्ने गर्छ, जसमा चाहिँ श्रमिकहरू पनि अलिकति सस्ता हुने गर्छन्। त्यसै गरेर कच्चा पदार्थ पनि सस्तोमा पाइने, बजारहरू त्यो सम्बन्धित फ्याक्ट्रीदेखि सरल अथवा छोटो दूरीमा पर्ने त्यस्तो ठाउँमा चाहिँ उनीहरूले आफ्ना उद्योग व्यवसायहरू आफ्ना फ्याक्ट्रीहरू चाहिँ सञ्चालन गर्ने गर्छन्। यसरी उत्पादन योजना तथा नियन्त्रण गर्दाखेरि यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ, जसबाट चाहिँ सस्तो श्रमिक लगाउने अथवा श्रमिकहरूलाई कम पारिश्रमिक दिने अवस्था सृजना गर्ने, यन्त्र उपकरण पनि अलिकति सरल भाउमा अलिकति सुपथ मूल्यमा ल्याएर प्रयोग गर्ने, यस्तो किसिमको अवस्था सृजना गर्नुपर्ने हुन्छ। त्यसै गरेर उचित उत्पादन योजनाहरू कायम गर्ने, जसमा चाहिँ सामग्री उत्पादनदेखि लिएर बजारसम्म पुर्याउनको लागि हरेक पक्षमा, हरेक इकाइहरूमा, हरेक विभागहरूमा चाहिँ समन्वय कायम गर्ने, समय व्यवस्थापन गर्नेदेखि लिएर बिक्री वितरण उत्पादनको योजना चाहिँ एक आपसमा समन्वय गरेर अगाडि लाने, सामग्री मौजत राख्ने अथवा त्यसको बिक्री वितरण गर्ने सन्दर्भमा चाहिँ उचित व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। त्यस्तै असल तथा कुशल कार्यको परिपाटी बसालेर पनि सङ्गठनमा अलिकति जुन कुरा बढी आवश्यक छ, जुन कुरा चाहिँ वस्तु तथा सेवाको गुणस्तर कायम गर्नको लागि, उत्पादनमा प्रभावकारिता वृद्धि गर्नको लागि आवश्यक छ, त्यस्ता कुराहरूमा मात्रै बढी जोड दिएर अलिकति अनावश्यक किसिमका सङ्गठनको लागि, सम्बन्धित कम्पनीको लागि हानि हुने किसिमका परिपाटीहरूलाई चाहिँ त्यागेर पनि हामीले कार्य यसरी लागतमा कटौती गर्न सक्छौँ, लागतमा स्थायी रूपमा कमी ल्याउन सक्छौँ। र यी तरिकाबाट हामीले उत्पादन योजना तथा नियन्त्रणको माध्यमबाट पनि लागतमा कटौती ल्याउन सक्छौँ। त्यस्तो किसिमको लागतको निर्माण गर्ने जुन चाहिँ उत्पादन योजना तथा नियन्त्रणमै हामीले विशेष सावधानी पुर्याउने, जसमा चाहिँ उत्पादन गर्दाखेरि कस्तो सकेसम्म सस्तो कच्चा पदार्थ प्रयोग गर्ने, सरल किसिमको यन्त्र औजारहरू प्रयोग गर्ने, गुणस्तरीयता कायम गर्ने, सस्तो मानव संसाधनहरू प्रयोग गर्ने गराउने, एक आपसमा असल सम्बन्धहरू कायम गराउने, यस्तो अवस्थाबाट पनि हामीले लागतमा कटौती ल्याउन सक्छौँ। त्यस्तै तेस्रो छ इक्विपमेन्ट एन्ड प्लान्ट लेआउट, उपकरण तथा यन्त्र जडान। उपकरण तथा यन्त्र जडानबाट पनि लागत कटौतीमा केही हदसम्म सकारात्मक प्रभाव पार्न सकिन्छ, सकारात्मक असरहरू हामीले पार्न सक्छौँ। यदि हामीसँग पुरानो किसिमको यन्त्र औजार छ, उपकरण छ, जसबाट चाहिँ धेरै परिश्रम लाग्ने, धेरै समयमा पनि थोरै मात्रै उत्पादन दिने किसिमको यन्त्र औजार छ भने त्यसलाई हामीले परिवर्तन गरेर नयाँ किसिमको आधुनिक यन्त्र औजारको प्रयोग गर्ने, अलिकति आधुनिक किसिमको सिप भएका श्रमिकहरूको प्रयोग गर्ने र त्यसलाई जडान गर्ने, जसबाट चाहिँ थोरै इफोर्टमा पनि हामीले थोरै लागतमा पनि धेरै वस्तुहरू उत्पादन गर्न सक्छौँ, धेरै उत्पादकत्वहरू हासिल गर्न सक्छौँ। त्यस्ता किसिमको उपकरण तथा यन्त्र औजारहरू जडान गरेर पनि हामीले नयाँ प्रविधिको, आधुनिक प्रविधिको प्रयोग गरेर पनि यान्त्रिक सेवा सुविधामा वृद्धि गरेर पनि लागतलाई स्थायी रूपमा कटौती गर्न सकिन्छ। त्यस्तै अर्को छ एडमिनिस्ट्रेसन, प्रशासन। हामीले लागत कटौती गर्न अर्को क्षेत्र भनेको लागत कटौतीको अर्को क्षेत्र प्रशासनिक क्षेत्र। प्रशासनिक खर्चमा पनि हामीले मितव्ययिता कायम गरेर, खर्च कम गरेर पनि लागत कटौती गर्न सक्छौँ। हामीले विभिन्न प्रशासनिक कार्यहरू एउटै ठाउँबाट गरेर विभिन्न कार्यालयहरू खोल्नुको सट्टा एउटै कार्यालयबाट विशेष गरेर स्मार्ट टेक्नोलोजीहरूको प्रयोग गरेर हामीले स्मार्ट कार्यालयहरू खोलेर पनि हामीले प्रशासनिक लागतमा कटौती गर्न सक्छौँ र त्यसमा चाहिँ लागतमा कटौती स्थायी रूपमा हामीले लागतमा कम गरेर पनि लागतलाई कटौती गर्न सक्छौँ। कुनै पनि सङ्गठनमा प्रशासनिक क्षेत्रमा अलिकति बढी कर्मचारीहरू, अनावश्यक कर्मचारीहरू नियुक्त गरिएको छ भने त्यस्ता कर्मचारीहरूलाई चाहिँ हटाएर त्यसै गरेर कर्मचारीहरूलाई चाहिँ उत्प्रेरित गरेर प्रशासनिक क्षेत्रमा काम गर्ने कर्मचारीहरू अलिकति कम उत्पादकत्व दिने किसिमका छन्, अलिकति कम कार्य सम्पादन गर्ने किसिमका छन् भने उनीहरूलाई चाहिँ कसरी हुन्छ कार्य सम्पादन गर्नको लागि प्रोत्साहन गरेर उनीहरूको उत्पादकत्व क्षमता बढाएर त्यसै गरेर अलिकति यान्त्रिक किसिमको आधुनिक प्रविधिहरूको प्रयोग गर्न लगाएर, जस्तो हामीले मानौँ लेखासँग सम्बन्धित कर्मचारीहरू धेरै छन्, हामीले हातैले रेकर्ड राख्ने गरेका छौँ, हामीले लेखेर नै
विभिन्न लेखाहरू तयार गर्ने गरेको छौँ भने हामीले कम्प्युटर जडान गर्न सक्छौँ। सफ्टवेयरको माध्यमबाट अकाउन्टिङ सफ्टवेयर प्रयोग गरेर एउटै व्यक्तिले पनि हजारौँ कारोबारहरू एउटै समयमा राख्न सक्ने छिटो तथा सजिलो तरिकाबाट हामीले लागतमा कमी ल्याउन सक्छौँ, खर्च कम गर्न सक्छौँ। त्यसै गरेर विभिन्न क्षेत्रमा मितव्ययिता अपनाएर पनि हामीले प्रशासनिक लागतहरू कम गर्न सक्छौँ। प्रशासनिक खर्च कम गर्छौँ भने त्यसबाट चाहिँ प्रत्यक्ष रूपमा लागत कटौती हुन जान्छ। यसरी प्रशासनिक क्षेत्रमा भएका अनावश्यक खर्चहरूलाई कम गरेर अनावश्यक लागतहरूलाई कम गरेर पनि हामीले लागत कटौती गर्न सक्छौँ। त्यस्तै अर्को छ सेलिङ एन्ड डिस्ट्रिब्युसन मेथड्स, बिक्री तथा वितरण तरिका। बिक्री वितरण तरिकामा पनि विशेष सावधानी अपनाएर पनि हामीले लागत कटौती गर्न सक्छौँ। यो पनि एउटा लागत कटौतीको क्षेत्रको रूपमा रहेको छ। यसको लागि चाहिँ हामीले बिक्री तथा वितरणको माध्यमबाट लागत कटौती गर्ने भनेको बिक्रीमा विभिन्न किसिमका कर्मचारीहरू, विभिन्न विभागका कर्मचारीहरूको पारिश्रमिकहरू, कमिसनहरू चाहिँ आवश्यक संशोधन गरेर जसमा चाहिँ बढी बिक्री भएको अवस्थामा मात्रै उनीहरूको पारिश्रमिक बढ्ने, उनीहरूलाई चाहिँ स्थिर किसिमको सेवा सुविधा अलिक कम दिने, तलब कम दिने, कमिसन अलिकति बढी दिने, जसबाट चाहिँ जति बढी बिक्री सङ्गठनका सामग्रीहरू बिक्री गर्न सक्यो त्यति नै बढी उनीहरूले सेवा सुविधा पाउने, कमिसन पाउने स्थिति सृजना गरियो भने पनि उनीहरू त्यो कमिसन बढी प्राप्त गर्नको लागि, बढी आय आर्जन हासिल गर्नको लागि बढीभन्दा बढी बिक्री वितरण गर्न सक्छन्। यसरी हामीले बिक्री वितरण गर्दाखेरि उनीहरूको पारिश्रमिक तथा कमिसनमा आवश्यक संशोधन गरेर सुधार गरेर पनि लागत कटौती गर्न सकिन्छ। यदि हामीले बिक्री वितरण गर्ने कर्मचारीहरूलाई चाहिँ स्थिर किसिमको सेवा सुविधा दिउँ, तलबको व्यवस्था गऱ्यौँ भने उनीहरू अल्छी किसिमको स्वभावहरू ल्याउने, अलिकति काम नगर्ने, किनकि तलब आइहाल्छ, मासिक रूपमा यति स्यालेरी आउँछ भनेर उनीहरू चुपचाप बसिरहने अवस्था कायम रहन सक्छ। त्यसको लागि चाहिँ थोरै मात्रै स्थिर स्यालेरी बनाउने, त्यस पछाडि चाहिँ उनीहरूको कमिसन बेस्ड स्यालेरी बनाइदिने। यति बिक्री गर्दाखेरि, यति बजारमा पुर्याउँदाखेरि मात्रै यसरी कमिसनको आधारमा यति % पाउने भन्दा उनीहरूले स्वतस्फूर्त रूपमा आफ्नो विभागका कार्यहरू, आफ्ना जिम्मेवारीका कार्यहरू चाहिँ छिटो छरितो ढङ्गबाट अगाडि बढाउने किसिमको अवस्था आउन सक्छ, जसबाट चाहिँ सङ्गठनको पनि फाइदा हुन्छ, साथसाथै सम्बन्धित विभागका कर्मचारीहरूको पनि बढीभन्दा बढी फाइदा हुने गर्छ। त्यस्तै विज्ञापन गर्ने तरिकामा सुधार गरेर पनि हामीले बिक्री वितरण लागत कम गर्न सक्छौँ। जस्तो अहिले त सोसियल मिडियाहरू पनि प्रयोग गर्न सक्छौँ, जसमा चाहिँ पेपरलेस एडभर्टाइजमेन्ट इक्विपमेन्टहरू पनि प्रयोग गर्न सक्छौँ। जस्तो हामीले सोसियल मिडियाहरू, विभिन्न ब्लग बनाउने, बिजनेस ब्लग बनाउने, त्यसै गरेर व्यवसायहरूको फेसबुक अकाउन्ट खोल्ने, इन्स्टाग्राम खोल्ने, यस्ता विभिन्न ट्विटरहरू खोल्ने, यस्ता विभिन्न माध्यमबाट पनि आफ्ना वस्तुहरूको विज्ञापन गर्न सक्छौँ। त्यसै गरेर सूचना जस्तो रेडियो टेलिभिजनहरूको प्रयोग गर्ने, होर्डिङ बोर्डहरू राख्नको लागि अलिकति बढी खर्च लाग्छ भने हामीले सोसियल मिडियाको अलिकति स्मार्ट प्रविधिको प्रयोग गरेर पनि विज्ञापन गर्ने तौल तरिकामा सुधार गरेर पनि हामीले बिक्री वितरण लागतमा कमी ल्याउन सक्छौँ। त्यसमा चाहिँ स्थायी रूपमा कमी ल्याउन सक्छौँ। त्यसै गरेर वितरण लागतमा पनि हामीले कमी ल्याउन सक्छौँ। स्टोरहरू अलिकति कम राख्ने, हामीले सकेसम्म बढी फ्याक्ट्रीबाट डाइरेक्ट लगेर माल सामानहरू हामीले डाइरेक्ट ग्राहकहरूलाई वितरण गर्ने किसिमको परिपाटी बनाउन सक्छौँ, जसलाई हामी JIT जस्ट इन टाइम कन्सेप्ट प्रयोग गर्न सक्छौँ। यसरी पनि बिक्री वितरण लागतमा कमी ल्याउन सकिन्छ। यसरी लागत कटौती गर्न सक्छौँ बिक्री वितरण तरिकामा सुधार गरेर पनि हामीले। त्यस्तै अर्को छ फाइनान्स, वित्त। वित्त भन्नाले वित्तीय लागतहरू कटौती गर्ने भनेर बुझ्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ वित्तीय क्षेत्रमा लागत कटौती गर्ने योजना अन्तर्गत चाहिँ वित्त भन्नाले हामीले पुँजी सङ्कलनसँग सम्बन्धित कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। पुँजी सङ्कलन भन्नाले दुई खालको पुँजी सङ्कलन गर्न सक्छौँ हामी व्यवसायमा। त्यो भनेको हामीले अस्ति कुनै क्लासमा चर्चा पनि गरेको थियौँ। एउटा भनेको ऋण पुँजी सङ्कलन गर्न सक्छ कुनै पनि व्यावसायिक सङ्घ संस्थाले, र अर्को चाहिँ सेयर पुँजी सङ्कलन गर्न सक्छ। किनकि व्यवसाय खोल्ने व्यवसायीहरूसँग आफूसँग पर्याप्त पैसा छैन भने उनीहरूले व्यवसायलाई विस्तार गर्नको लागि, विकास गर्नको लागि उनीहरूले दोस्रो पक्षसँग ऋण लिएर पनि आफ्नो व्यवसायलाई विकास तथा विस्तार गर्न सक्छन् भने आफूले आफ्नो कम्पनीको सेयरहरू निष्कासन गरेर पनि त्यसमा आवेदन हलाएर अथवा त्यसमा चाहिँ पैसाहरू सर्वसाधारणबाट
हाल्न लगाएर पनि आफ्ना व्यावसायिक क्रियाकलापहरू अगाडि बढाउन सक्छौँ, त्यसलाई हामीले वित्त भनेर बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ कुन तरिका अपनाउँदा ऋणमा लगानी गर्न लगाउँदा कि अथवा सेयरमा आवेदन हाल्न लगाउँदा कुन माध्यमबाट चाहिँ कम लागतमा बढी पुँजी सङ्कलन गर्न सकिन्छ, त्यस्तो किसिमको अवस्थाहरू हामीले कायम गर्न लगाउने, जसबाट चाहिँ अधिकतम त्यो सम्बन्धित व्यावसायिक संस्थामा अधिकतम नाफा हुने स्थिति आउन सक्छ। त्यसै गरेर कार्यशील पुँजीमा लगानी गर्ने कि अथवा व्यावसायिक सङ्घ संस्थाको दीर्घकालीन पुँजीहरूमा लगानी गर्ने कि कुन अवस्था कायम गर्दा चाहिँ व्यवसायलाई सरल सहज हुने गर्छ, त्यो किसिमको अवस्था कायम गर्न लगाउने। यसरी हामीले वित्तीय लागतमा पनि कमी ल्याउन सक्छौँ। यदि पुँजीमा लगानी ऋणमा लगानी गर्नुभन्दा सेयरमा खुलाउनु, सेयरमा चाहिँ आवेदन गर्न लगाउनु सस्तो पर्छ भने हामीले सेयर जारी गरेर पनि आफ्नो व्यावसायिक सङ्घ संस्थाहरूको कार्यहरू अगाडि बढाउन सक्छौँ, व्यवसायमा विस्तार तथा विकास ल्याउन सक्छौँ। त्यस्तै सेयरमा लगानी गराउनुभन्दा ऋण लिनु नि सस्तो पर्छ भने हामीले त्यसरी नै ऋण लिएर नि अथवा दुवैको प्रयोग गरेर ऋण लिएर पनि केही हदसम्म अलिकति थोरै पर्सेन्ट ऋण लिएर र बाँकी रहेको चाहिँ हामीले सेयरको माध्यमबाट पनि आफ्ना वित्तीय आवश्यकताहरू पुरा गर्न सक्छौँ। यसरी पनि वित्तीय क्षेत्रमा लागतमा कमी ल्याउन सक्छौँ। यसरी वित्त लागतमा पनि हामीले कटौती गरेर समग्र सङ्गठनात्मक लागतमा कटौती ल्याउन सक्छौँ। कुन उपायको प्रयोग गर्दाखेरि हामीले कम लागत तिर्नुपर्ने हुन्छ, त्यस्तो उपायको हामीले वित्तीय स्रोत साधन जुटाउने सन्दर्भमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ अन्तिम लागत कटौतीको क्षेत्रको रूपमा पर्चेजिङ एन्ड कन्ट्रोलिङ मटेरियल भनेर सामग्री खरिद तथा नियन्त्रण। हामीले सामग्रीहरूको खरिद गर्दा पनि लागतमा विशेष ध्यान दिनुपर्ने हुन्छ, लागतमा कमी ल्याउनु पर्ने हुन्छ। हामीले उत्पादन गर्ने वस्तु तथा सेवाहरूको कच्चा पदार्थहरू खरिद गर्नुपर्ने हुनसक्छ। आफूले नै उत्पादन नगरेको अवस्थामा अन्य दोस्रो कम्पनी वा दोस्रो क्षेत्रबाट हामीले यस्तो किसिमको वस्तुहरू खरिद गर्नुपर्ने हुन्छ, जसमा चाहिँ धेरै सामग्री एकैपल्ट खरिद नगरेर अथवा कुनै किसिमका वस्तुहरू छन्, नासिने किसिमका वस्तुहरू छन् भने JIT कन्सेप्ट, जस्ट इन टाइमको कन्सेप्ट प्रयोग गरेर पनि हामीले आफूलाई चाहिएको अवस्थामा मात्रै सामग्री ल्याउने, भण्डारण नगर्ने गर्न सक्छौँ। त्यस्तै अलिकति नासिने किसिमका वस्तुहरू छैनन् भने हामीले अलिकति सस्तो मूल्यमा पाएको बेला अलिकति धेरै भण्डारण गर्न सक्छौँ, धेरै ल्याएर राख्ने, जसमा चाहिँ हामीले आवश्यकता अनुसार प्रयोग गर्दै जाने। यसरी पनि हामीले सामग्री खरिदमा उचित नियन्त्रण गर्नुपर्ने, उचित सावधानी अपनाउनु पर्ने हुनसक्छ। त्यस्तै सामग्रीको निरन्तर आपूर्ति व्यवस्था मिलाउनु पर्ने हुनसक्छ। निरन्तर रूपमा आपूर्ति गरिएन भने उत्पादन लागत बढ्न जान्छ, किनकि कहिलेकाहीँ सामग्री कच्चा पदार्थहरू नभएको अवस्थामा फ्याक्ट्रीहरू बन्द गर्नुपर्ने, मेसिनहरू सञ्चालन नहुने अवस्था हुनसक्छ। यसबाट पनि कुनै पनि व्यावसायिक सङ्घ संस्थालाई धेरै घाटा हुनसक्छ, धेरै आर्थिक नोक्सानी हुनसक्छ। त्यस्तै सामग्री सङ्कलन तथा निष्कासनमा उचित नियन्त्रण गरेर पनि हामीले सामग्री खरिद तथा नियन्त्रण गर्न सक्छौँ। कहिलेकाहीँ अनावश्यक रूपमा मेटेरियलहरूको अप्रचलन हुन जान्छ। कहिलेकाहीँ अलिकति सामग्रीहरूको सही तरिकाले भण्डारण नगरेर अलिकति सङ्गठनात्मक संरचनाहरू, सङ्गठनात्मक खाकाहरू अलिकति अप्ठ्यारो किसिमको बनाइएर पनि सामग्रीहरूमा अप्रचलन बढ्न जान्छ, जसबाट पनि हानि नोक्सानी हुनसक्छ। यस्तो छ भने त्यसलाई कमी गरेर नियन्त्रण गरेर पनि हामीले सामग्री खरिद तथा नियन्त्रण कायम गराउन सक्छौँ। त्यसै गरेर व्यवस्थापनलाई चाहिँ आवश्यक हुने सामग्री सम्बन्धी सम्पूर्ण सत्य तथ्य सूचना तथा तथ्याङ्कहरू उपलब्ध गराएर त्यो किसिमको व्यवस्थाहरू मिलाएर पनि हामीले सामग्री खरिद तथा नियन्त्रण कायम गराउन सक्छौँ। किनकि कहिलेकाहीँ तल्लो तहका कर्मचारी वर्गहरूबाट, कामदारहरूबाट पनि हिनामिना हुनसक्छ। त्यसमा चाहिँ त्यस्तो अवस्था छ भने व्यवस्थापनले प्रत्यक्ष आफ्नो पहुँचलाई विस्तार गरेर व्यवस्थापकहरूले त्यसमा चाहिँ नियन्त्रण गराउन सकिन्छ। सामग्री प्रयोग गर्दा हुने विभिन्न किसिमका हानि नोक्सानीहरू हुन सक्छन्, सर्टेजहरू हुन सक्छन्, अप्रचलनहरू हुन सक्छन् भने त्यसलाई चाहिँ घटाएर कमी गरेर पनि हामीले लागत कटौती गर्न सक्छौँ। र सामान्यतया यिनै 8वटा थिए लागत कटौतीका क्षेत्रहरू।